नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द यति बेला बालुवाटारको ललिता निवास जग्गा प्रकरणले देश तातिएको स्थिति छ हाई प्रोफाइलका व्यक्तिहरू नै जेल जान सक्छन् भनेर केहीले भनिरहेको अवस्था छ भने केहीले यो प्रकरण त्यत्तिकै सामसुम हुन पनि त सक्छ भनेर भनिरहेको स्थिति छ हामी आजको यो कार्यक्रममा ललिता निवास जग्गा प्रकरणका विषयमा विभिन्न प्रमाणहरू जुटाएर अगाडि बढ्नुभएका एकजना अधिवक्ता युवराज कोइरालासँग कुराकानी गर्दैछौँ यो, कुरा यो प्रकरणको अन्तर्वस्तु के हो यसको अन्तरिय के हो अनि यसको यो प्रमाणहरू जुटाउन उहाँ के कसरी लाग्नुभयो र त्यो प्रमाण जुटाउनु उहाँलाई के कति समय लाग्यो प्रमाण जुटाइसकेपछिको स्थिति कस्तो रह्यो यिनै विषयको सेरोफेरमा केन्द्रित रहेर उहाँसँग म विस्तृत कुराकानी गर्दैछौँ स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ यो ललिता निवास जग्गा प्रकरणले यति बेला देश तातिएको स्थिति छ केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको स्थिति छ र अझै केहीलाई लिन्छ भनेर भनिरहेका छन् तपाईँले यो प्रकरणका तथ्यहरू प्रमाणहरू जुटाउनतिर निकै वर्ष अगाडिबाट लाग्नुभयो भन्ने सुनिन्छ तपाईँ के कसरी यतातिर लाग्नुभयो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा आउँछु म ललिता निवास प्रकरण जब सठ उन्चास सालमा एक सय बाह्र पनि चारजना जग्गा दर्ता भयो त दर्ता भइसकेपछि मो र तलसिंहको विवाद रहेछ त्यो विवाद चाहिँ हुँदा हुँदै सर्वोच्च अदालतमासम्म पुगेको देखियो र त्यो सर्वोच्च अदालत पुगिसकेपछि त्यो सम्बन्धी फाइल मसँग पनि आयो त्यो अध्ययनको क्रममा बुझ्दै जाँदाखेरि तोसँग सम्बन्धित व्यक्तिहरू व्यक्तित्वहरू पनि मैले भेटेँ विवादास्पद कुराहरू पनि त्यहाँ दे देखियो र संवाद गर्दै जाँदाखेरि एकजना यस्तो व्यक्तित्व भेट्टाएँ जोसँग ललिता निवासका केही प्रमाणहरू उहाँसँग रहेछ अड्डामा hmm. भएका प्रमाणहरू सबै जलाएर नष्ट गरिसकेका थिए माफियाहरू लागेर मालपत कार्यालयका कर्मचारीहरू सम्बन्धित निकायका कर्मचारीहरू नै संलग्न भएर चाहिँ यो परिघटनाहरू घटाएको देखियो र मैले केही प्रमाणहरू भेटाइसकेपछि अनि अन्य प्रमाणहरू पनि मैले सङ्कलन गर्नतिर लागेँ तपाईँले त्यो प्रारम्भिक प्रमाण कहिलेतिर भेटाउनुभयो तपाईँले तपाईँलाई था कहिले थाहा भयो यो भनौँ न मैले प्रारम्भिक प्रमाण भेटेको सडसठी अठसट्ठी साल के अरे उहाँ भनेपछि यो सडसट्ठी छैसठी सडसट्ठीतिर हुनुपर्छ ठ्याक्कै चितु चाहिँ अनि त्यसपछि अरू प्रमाणहरू सङ्कलन गर्दै गइयो सङ् प्रमाण सङ्कलन भइसकेपछि हामीले बहत्तर सालमा हामीले मुद्दा हाल्ने जमर्को गऱ्यौँ <laughs> धेरै थ्रेट हारी भइसकेपछि जस्तो दुई हजार सडसठी अठसट्ठीभन्दा अगाडि चाहिँ यहाँलाई त्यो ललिता निवास जग्गाका विषयमा केही थाहा थियो या थिएन ललिता निवासको मलाई छप्पन्न सन्ताउन्न सालदेखि ललिता निवासको विषय मुद्दा आएको हो तर यसरी यो फ्रड काम भएको छ भन्ने कुरो चाहिँ अलि मैले पछाडि केही व्यक्तित्वहरूको सम्पर्कबाट मात्रै थाहा पाएको हो मैले त्यो थाहा पाइसकेपछि अब ललिता निवासमा घोटाला भएको चाहिँ छ भन्ने कुरा आयो तर के कसरी के कारणले भयो भने त प्रमाण सङ्कलन नगरिकन भएन भनेको छप्पन्न सन्ताउन्नतिर चाहिँ गाई गुई चाहिँ यहाँले थाहा शा, पाउनु हो छप्पन्न सान्ताउन्न सालतिर त मैले यो जब जग्गा राणाहरूको एक सय बाह्र पनि जग्गा एक सय बाह्र पनि चारवटा जग्गा नेपाल सरकारको नाममा एघार राणाहरूको नाममा दर्ता भयो त्यो दर्ता भइसकेपछि राणाहरूले भने यो जग्गा त जफत भएको जग्गा हामीले फिर्ता लियौँ सरकारले जफत गरेकै अवस्थामा यहाँ चाहिँ मही लागेको देखियो अब सरकारी जग्गा त मही लाग्दैन मही लगत कता गरी पाऊँ भनेर मुद्दा हालेर छ अनि यो चाहिँ एक्काइस सालको नापीमा मही देखिएको यो चाहिँ यो ललिता निवास प्रकरणको जग्गा चाहिँ भीम शमशेरले आफ्नो दरबार बनाउनको लागि लालमोहरबाट यो जग्गा चाहिँ किनेको देखिन्छ अठासी सालमा दुई सय स सतासी रोपनी पाँचजना जग्गा किनेको देखिन्छ त्यही जग्गालाई नै अलि ललिता निवास नामाकरण गरिएको हो त्यो किन्दाखेरिकैदेखिको महीहरू चाहिँ साबिकदेखिको मुलुक अहिले भइराखेका मोहीका जिजे बाजेदेखि नै कमाइआएका हुन् mm -hmm. र एक्काइस सालको नापीमा ती महीहरू छन् औ ती महीको चाहिँ लगत कट्टा गरी गरिपाउँ भनेर चाहिँ मुदेखि बाहन्न सालतिर मुद्दा हालेर छ mm -hmm. त्यो मुद्दा भुइँसधार कार्यालयले मही कायमुनि ठहरइदियो तत्कालीन पुनरावेदन अदालतले पनि त्यही सुरु सदर गर्यो र सर्वोच्च अदालतमा जाने क्रममा मसँग फाइलहरू आएको थियो mm. अब त्यतिखेर त मैले मुद्दाको प्रकरणमालाई मुद्दालाई मात्रै हेरेको हो mm. त्यो जग्गा चाहिँ सही थियो गलत थियो त्यो सुरु अवस्था त हुने म एउटा कानुन व्यवसाय पनि भएको mm. नाताले मुद्दाको रोवाबाट मात्रै हेरियो तर जग्गा चाहिँ यसमा घोटाला भएको छ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन त्यो पछिल्लो चढा घोटाला भएको हो भनेर चाहिँ तपाईँ कहिलेतिर त्यो निष्कर्षमा पुग्नु हो तपाईँ बैसाठी त्रिसाठी सालतिर मैले साथीहरूसँग भेट भइसकेपछि यसमा घोटाला भएको छ भन्ने जानकारी मैले पाएको हो त्योभन्दा अगाडि जो किनवेश भइरहेको थियो त्यो जग्गा र त्योभन्दा पछाडि पनि किनवेश भयो होइन हजुर तपाईँहरूले जस्तो त्यो प्रमाणहरू भन्नुभयो नि जुन त्यो प्रमाणहरू तपाईँहरूले तपाईँले भनौँ न अरू पनि हुनुहुन्थ्यो होला सङ्कलन अब यो चाहिँ सङ्कलन गर्नुपर्ने विषय रहेछ है यहाँ चाहिँ यस्तो यस्तो भा रहेछ यहाँ चाहिँ गडबडी भारहेछ भनेर चाहिँ कहिले आइसकेपछि जस्तो कुन चाहिँ एउटा त्यस्तो घटना विशेषले यहाँलाई लाग्यो या के भयो मैले त्यो उन्नाइस सय अठासीको लालमोर एकजना साथीबाट मेरो दा आदरणीय दाई नै भनौँ साथी नभनौँ दाईबाट पाएँ त्यो पाए पाइसकेपछि अनि राजपत्रहरू अनि लगतहरू अध्ययन गर्दाखेरि यो जग्गा चाहिँ अधिग्रहण भएको भन्ने मैले देखेँ कागजले देखेँ अब त्यो अधिग्रहण भएको भन्ने कुरालाई जस्टिफाई गर्ने अरू डकुमेन्ट त थिएन त्यसपछि अनि म यो प्रकरणमा अनुसन्धान लागेको हुँ त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ समय चाहिँ कहिलेतिर भन्नु हो त्रिसठी चौसठी सालतिर हुनुपर्छ एकिन मलाई थाहा भएन सुरुको अवस्था चाहिँ तर मैले त्यतिखेर थाहा पाइसकेपछि प्रमाण सङ्कलन गर्न हिँडेको चाहिँ सडसट्ठी अडसट्ठीदेखि हुनुपर्छ मैले त्यो सडसठी अठसट्ठीदेखि प्रमाण सङ्कलनका लागि जानुभयो मैले यहाँलाई अघि सोधिराखेको थिएँ नि जस्तो ठ्याक्कै यो यो ललिता निवास जग्गामा चाहिँ यहाँ चाहिँ केही न केही यो गडबड छ है भनेर यहाँलाई लागेको चाहिँ अलिक अगाडिदेखि नै लाग्यो यहाँलाई लाग्न चाहिँ त्रिसाठी चौसाठी सालतिर शार्थ देखेँ मलाई त लागेको किनभने मैं अख्तियारमा नै मुद्दा परिरहेको देखियो अब त्यो त्यसै अवस्थामा अन्ठाउन्न सालमा मानलाल गुरुङले चाहिँ उजुरी हालेको रहेछ तर त गोप्य रहेछ त्यो उजुरी केही कपीहरू पनि मलाई प्राप्त भयो प्राप्त भइसकिसकेपछि अनि यहाँ घोटाला भएको छ भने अनि यो साठी सालमा केही गाई गुई चाहिँ मैले सुनेको हुँ अख्तियारबाट नि मिले मात्रै भएर यसरी गरियो र हालसाबिक भयो भन्ने कुराहरू चाहिँ अस् सुन्यो त्यतिखेर चाहिँ म त्यो लालमरु नभेटौँ जेलसम्म सक्रिय रूपमा लागेको थिइनँ त्यो लालमर भेटिसकिसकेपछि चाहिँ र अनि यी प्रमाणहरू खोज्नपट्टि म लागेको हुँ र यो प्रमाण खोज्ने क्रममा मलाई हाम मैले लगभग बहत्तर सालतिरसम्ममा यो प्रमाण चाहिँ एकात्तर बहत्तर सालतिर एकात्तर सालदेखि नै भनौँ न प्रमाणहरू चाहिँ मैले सत्तरी एकहत्तर एक सालतिर प्र, चाहिँ प्रमाणहरू सङ्कलन गरिसकेको थिएँ अनि हजुर अनि प्रमाणहरू सङ्कलन गरिसकिसकेपछि यो सडसठी सालमा पनि यो जग्गा दर्ता गर्दाखेरि मैले मालपत कार्यालयमा मालपत कार्यालय मोही कायम गरेको लागेको देख्दाखेरि मालपत कार्यालय मोही कायम गर्न मिल्दैन नगर्नु हुँदैन भनेर त्यहाँ कुरा गर्दाखेरि तत्कालीन कामो हो मालपत अधिकृत हरि हरि तिमसिन्हा ए तँलाई तेरो जिउ जानु सुरक्षित हुँदैन यसो भए नलाग भनेर नि धाकधम्बी पनि दिनुभयो म त्यतातिर आउँछु एकछिनमा यहाँ एक एकछिनमा म ती विषयहरूमा म प्रवेश गर्छु जस्तो के के भयो कसो कसो भयो भन्ने विषयमा यहाँ त्यो ललिता निवास जग्गा प्रकरण जसले यति बेला दुई तातिएको छ होइन जस्तो भन्छन् मान्छेहरूले अब ठुला माछाहरू समाति छन् भनेर भन्छन् त्यो स्थितिसम्म ल्याइ पुर्याउनका लागि यहाँले जो एक हिसाबको मेहनत गर्नुभयो होइन त्यो भएर यसको पृष्ठभूमिका विषयमा अलिकति जान्नु मन लागेर मैले यहाँसँग यो जिज्ञासाहरू राखिरहेको छु यहाँ एकजना अधिवक्ता नभएको भए तिर त्यस्ता विषयहरू भी यहाँकोमा आइपुग्थे होलान् या आउँदैन थियो होला नि तपाईँ एकजना अधिवक्ता एकजना कानुन व्यवसायी भएका कारणले विभिन्न व्यक्तिहरूसँग जो अदालती कामहरू गर्दै जाँदा कानुनी कामहरू गर्दै जाँदा तिर त्यस्ता कागजपत्रहरू यहाँसँग आइपुगेका हुन् हो म कानुन व्यवसाय नभएको भएदेखि यो विषयवस्तु मसँग आइपुग्दैन थियो र यो कानुन व्यवसायदेखि बाहेकका कुराले यो बुझ्न नसक्ने गरी कागजपत्र तयार भएका छन् यो विषय खोतल्ने शक्ति सामर्थ्य अन्य व्यक्तिले राख्छन् जस्तो मलाई पनि लाग्दैन थियो र अहिले पनि ललिता निवास के हो भन्ने कुरा सबैले बुझिसकेका छैनन् ललिता निवास प्रकरणमा म कानुन व्यवसायको हैसियतले त्यो मुद्दा नआएको भएदेखि म पनि अनभिज्ञानी रहन्थेँ र दोस्रो कुरो यो विषय यति यति घुमाइएको छ नि यति घुमाइएको छ सर्वसाधारणले बुझ्न गाह्रो छ र म अहिले टिभीमा सञ्चार माध्यमहरूमा यो कुरा बोलिरहँदा पनि जनताहरूले चाहिँ अलिकति अस्पष्ट भयो स्पष्ट भएन भन्छन् क्या म त हुन त कानुनी भाषाहरू सर मैले चाहिँ सरल भाषाले बोले जस्तो लाग्छ तर जनता सर्वसाधारणले चाहिँ ठ्याक्क नबोल्नेछ है स्पष्टताका लागि पृष्ठभूमि हजुरहरूमा त्यो जान्न चाहिरहेको छु जस्तो कतिपयले के भन्छन् भने यहाँ स्वयं जो राणाहरूसँग नजिक हुनुहुन्थ्यो त्यो भएर पनि यहाँलाई चाहिँ अलिकति सजिलो भयो यो प्रमाणहरू ल्याउन भन्छन् त्यस्तो हो होइन अब राणाहरूको तर्फबाट मैले मुद्दा हेरेकै हो अब राणाहरूले प्रमाणहरू दिन त मलाई दिँदै दिँदैन त हुँदै हुँदैन नि त्यो त तर त्यो राणाहरूले मलाई मुद्दा दिएको कारणले प्रमाण खोज्न चाहिँ सजिलो भएको हो यति मात्रै हो अनि सँगसँगै एउटा के पनि भन्छन् यो अब जस्तो बाहिरी हल्ला अब जस्तो यहाँले स्पष्ट पारिदिनु होला जस्तो दुई हजार साठी ताकातिर त्यो जग्गा त्यो किनबेच गर्नका लागि त्यो बैनाबट्टा गराउने कुनै काममा यहाँ पनि संलग्न हुनुभएको थियो भनेर भन्छन् केहीले त्यो के हो यो सत्य हो या होइन यसो भयो म कानुन व्यवसाय हुँ यो मुद्दासँग मसँग जोडिएको कारणले हामी खरिद गर्छौँ हामी बिक्री गर्छौँ कागजले लेखिदिए भनेपछि त हामी त कानुन व्यवसायी हौँ त्यो कानुन व्यवसायको हैसियतले मैले बैनाबाट कागज लेखिदिएको हो म अरू कुराले होइन अब त यसमा त विभिन्न व्यक्तिहरू हामीसँग आउँछन् मुद्दा लेखिदिए कागज गरिदिएँ भन्ने कुरा आउँछन् हाम्रो त व्यवसाय त्यही हो त्यो कानुन व्यवसायको हैसियतले त्यो लिखत मैले लेखिदिएको छु बैनाबट्टाको लिखत मैले लेखेको छु जस्तो डाक्टर शोभाकान्त ढकाल लगायतले जो त्यो जग्गा किन्दाका बखतमा या किन्ने त्यो बैना बट्टाको कागज यहाँले गरिदिनु भएको थियो भन्ने जो कुरा त्यो सत्य हो बैना बैनाबट्टा कागज गरेर मैले गरेको अनि सँगसँगै जो हुन्छ नि अब जस्तो यहाँले यो विषय उठान गर्नुभएको छ मान्छेहरूले के भन्छन् भनेदेखि डाक्टर शोभाकान्त ढकाल र यहाँका बिचमा हुन्छ नि त्यो आपसी लेनादेनाका केही विषयहरू मिलेनन् त्यसपछि युवराज कोइराला अनि त्यो घुँडा धसेर लाग्यो है यदि युवराज कोइरालाको त्यो लेनादेनाको देनाको विषयहरू मिल्थ्यो भनेदेखि आज युवराज कोइराला यसरी लाग्दैनथ्यो भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ यो कुरो आएका छन् मैले धेरै कुरा सुनेको छु अब यो मुद्दाको प्रसङ्गमा शोभाकान्त ढकालसँग पनि सन्तान अन्य सालसँग मुद्दाकै क्रममा भेट भएको भूमि भूमिसर काम <laughs> म प्रमाण खोज्न गएको थिएँ रामकुमार सुबेद्री उनीहरू गएर त्यहाँभन्दा अगाडि मेरो चिन्जान देख भेट केही पनि थिएन अब यो शोभाकान्त ढकालसँग उनीहरू त मोहीको पक्षबाट मुद्दा लडेका थिए म राणाको पक्षबाट मैले मुद्दा हेरेको मान्छे हुँ उनीहरूसँग लेनादेना गरिरहनु पर्ने मैले आवश्यकै छैन छैन राणा के अरे उनीहरूसँग र यो प्रसङ्ग म तपाईँलाई के भन्छु भन्दाखेरि केही सञ्चार माध्यम सञ्चारकर्मीहरूबाटै मलाई पच्चिस करोडको सम्बन्ध त अफर आएको हो नि अफर त आएको थियो दिन्छु भनेकै हुन् त हामीले नलेख्यौँ त्यो पछिल्ला दिनको कुरा भयो होला होइन जस्तो म चाहिँ सोधिरहेको छु यहाँलाई त्यो साठी बैसठी पैँसठी त्यो ताकातिर जति बेला यो विषय यसरी सतहमा आएको थिएन होइन त्यति बेलाको त्यो सन्दर्भ अब जस्तो यहाँ यहाँका विषयमा जो मान्छेहरूले यति बेला जे भनिरहेका छन् नि तपाईँ आफै बैनाबट्टाको कागज गरिदिँदै दे हिँड्नुहुन्थ्यो होइन त्यो जग्गा किनबेच गराउनका लागि चाहिँ यो चाहिँ सरकारी जग्गा हो भन्ने तपाईँलाई लागेको भए त त्यसरी अगाडि बढ्नु हुन्न थियो होला अहिले होइन त्यसरी त्यो एक हिसाबले भन्यो भनेदेखि सरकारी जग्गा रहेछ नि त अहिले बुझ्दाखेरि त्यो सरकारी जग्गा नै किनबेच गराउनका लागि बैनाबट्टाको कागज गर्दै हिँड्ने युवराज कोरालाई चाहिँ दोषी होइन भनेर मान्छेहरूलाई अहिले यो ढङ्गले प्रश्नहरू तेर्स्याउन थाले यस विषयमा चाहिँ के भन्नुहुन्छ चा तपाईँ अब तपाईँले यहाँ के भन्छु भन्दाखेरि शोभाकान्तसँग मैले लेनदेन गर्नुपर्ने हुनुपर्ने कारण छैन व्यक्तिगत कारोबार केही भए होला नि आफ्नो कुरा हो तर यो जग्गाको विषयमा मलाई पैसा देऊ र उनीहरूले पैसा दिन्छु लिन्छु भनेको कुरा होइन कुरा भन्नु यो सत्य होइन यो कुरा बुझ्नुहोस् अब उनीहरूले यत्रो जग्गा थियो मलाई दुई चार करोड रुपियाँ मैले मागेको भए नदिने अवस्था पनि थिएन तपाईँले बुझिरहनुभएछ अहिले कहाँसम्म पुगेको छ mm -hmm. र मान्छेको एउटा व्यक्तित्वलाई नष्ट गर्नका लागि विभिन्न प्रोपोगण्डाहरू मचिँदा रहेछन् उब्जाइँदा रहेछन् देखिँदा रहेछन् mm -hmm. ती प्रपो ती आरोपीहरू मात्रै हुन् र अब त्यहाँ बैनाबाटको लिखत लेखेकै कारणले त्यसमा संलग्न भयो भन्ने कुरा त मिथ्या हुन् हेर्नुहोस् हामी कानुन व्यवसायी हौँ मुद्दाको प्रसङ्गमा राणाहरूसँग म जोडिएको हो जोडिएको क्रममा राणाहरूले बैनाबाटको लिखत लेखिदिए भनेको कारणले त्यो हाम्रो धर्म हाम्रो व्यवसाय हाम्रो पेसा मतलब पच्दाखेरि बैनाबट्टाको कागज लेखिदिएको लेख्दै लेखिदिँदैमा यसमा संलग्न थियो बार्गेनिङ गरेको थियो तर, तर जो जग्गा सरकारी जग्गाको बैनाबट्टाको कागज लेखिदिनु त्यो ठिक थियो भनेर यति बेला मान्छेहरूले यसरी प्रश्न गरिरहेको आ... मलाई मैले त भने नि त मैले यो सरकारी जग्गा नै हो भन्ने कुरो त मैले त्यतिखेर प्रमाणमा संलग्न गरेको अवस्था छैन कागज हेर्दाखेरि नाममा पूर्जा छ श्रेष्ठता छ सबै प्रमाण <laughs> छन् अनि त्यस बेला चाहिँ सरकारी जग्गा हो भनेर अनुमान कसरी गर्ने जबसम्म त्यसै गरी अब जस्तो त्यो जग्गा ज जसले किने नि या बेचिए किनबेच भयो पछिल्ला समयमा अहिले त्यो किनबेच पछिल्ला समयमा गर्ने जो व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई पनि त जसरी तपाईँलाई था थाहा भएन उनीहरूलाई पनि थाहा भएन र उनीहरू पनि त्यसमा सामेल भयो भने उनीहरू चाहिँ त्यसमा दोषी करार हुनुपर्छ भनेर भन्ने अनि तपाईँहरू चाहिँ केही होइन भनेर भन्ने भनेर यसरी सोध्छन् के केले यसका विषयमा के, के भन्नुहुन्छ जस्तो कतिले जो किनबेच भयो त्यहाँ किनबेच थाहा थिएन हामीलाई जस्तो भनौँ न नेकपा मालिका विष्णु पौडेलको के छोराको पनि नाम आयो अरूको पनि आशा त्यसै गरी न्यायाधीश एकजना न्यायाधीशको पनि नाम आयो पछि उहाँहरूले भलै त्यो फिर्ता के भनेर भन्नुभयो क्या अरे होइन हामी किन्नलाई त कसरी थाहा हुन्छ भनेर उहाँहरूले भन्नुभयो अरूको पनि केहीको त्यस्तै कुरा छ भने जस्तो उहाँहरूलाई चाहिँ अहिले त्यो दोषी करार गर्नेतिर यसरी अगाडि छ विषय तर तपाईँहरू जो बैनाबट्टाको कागज गरिदिनेहरूलाई चाहिँ हामीलाई त कहाँ थाहा हुन्छ भनेर यसरी भन्न मिल्छ र भनेर केहीले भन् भनिरहेछन् यति बेला के भन्नु व्यवसायी हौँ कानुन व्यवसायीको हैसियतले हामी त त्यसै के हो व्यवसाय गर्ने हो त्यसमा के हुन्छ हामी पक्षको तर्फबाट बस भैरवी गर्ने निवेदनहरू लेखिदिने कागज बनाइदिने फिरात गर्ने पुनरावधन गर्ने हाम्रो त के हुन्छ भने हाम्रो कामै त्यही हो हाम्रो कामै त्यही काम हो जस्तो भनौँ कुनै मान्छेले ज्यान मारेछ अब बस गर गर्दाखेरि पछि ऊ चाहिँ ज्यान केसमा चाहिँ कानुनमा जुन ठहर भयो दोषी ठहर भयो भने उकिल पनि त्यसमा चाहिँ इन्भल्भमेन्ट थियो भनिन्छ त हामी त यसले त मारेको होइन यस कारणले सफाइ पाउँछ भनेर नै वकालत गर्छौँ नि गरिँदैन त्यसै कारणले एउटा बैनाबट्टा दिएको कुराले लेखिदिएको कुराले यो मुद्दामा इन्भल्भमेन्ट थियो भन्नु चाहिँ यो पेसा व्यवसायप्रति चाहिँ यही कुराले चाहिँ इन्भल्भ थियो भन्नु भने चाहिँ कुनै पनि वकिलहरू पनि कुनै पनि क्रियामा बस्ने अवस्था रहँदैन हाम्रो पेसा हो धर्म हो अब त्यसमा लिए खाए मासेको र सरकारी जग्गा अपचलन गरे गराएको त्यो कार्यमा संलग्न भएको छ भने कानुन व्यवसाय पनि त्यसमा फस्ने कुराहरू आउँछन् तर बैनाबट्टा लेखिदिएकै कुरामा दोषी करार गर्नको लागि तपाईँले इन्भल्भमेन्ट थिस त्यो त्यो कार्यमा त संलग्न थिस भन्नु चाहिँ हाम्रो पेसाको अनादार हुन जान्छ त्यो यस्तो यस्तो होला नि अधिवक्ताजी जस्तो कस्तो विषय चाहिँ लेखिदिइरहेछ भन्ने कुराले नि त्यो अर्थ राख्छ होला नि होइन मैले यहाँको नियतमाथि त्यो शङ्का गरेर यहाँ के गरेर मैले प्रश्न उठाएको होइन मात्रै जो यति बेला सतहमा आएका केही जिज्ञासाहरू यहाँहरूसँग हामीले राखेनौँ भनेदेखि त्यो त्यति ठिक नहोला भनेर मात्रै मैले के छ कि जस्तो तपाईँहरू हो अधिवक्ता हो होइन तपाईँहरू अदालतमा जानुहुन्छ लेख्नुहुन्छ यो गर्नुहुन्छ त्यो यो अदालती कामहरूमा तर कुनै एउटा सरकारी जो जग्गा हो भन्ने खालको तपाईँहरूलाई कता कता त्योभन्दा अगाडि नै जस्तो छप्पन्न सन्ताउन्नतिरकै कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ त्यतातिर नै गाईकै कता कता के के चाहिँ सुनिएको भन्ने आशय तपाईँको थियो त्यो गाईकै कता कता के के सुन्दै गर्दाखेरि पनि अनि त्यसरी लेख्नु त्यो त्यो ठिक भएन होला नि त साठी छप्पन्न आइसकेपछि छप्पन्न सन्ताउन्न सालमा मलाई फाइलाआएको हो यो विषयमा मैले हामीले सोनाथ पन्त समेत मिलेर हामीले निवेदन लेखिदिएकै हो यस <सपधियो> सम्बन्धमा अब निवेदन लेखिदिएको सर्वोच्च अदालत निवेदन दर्ता भएको अब त्यो बहस पैरवी गरेको क्रियाले पनि त इन्भल्भमेन्ट थिइस् त पनि इन्भल्भमेन्ट भइस् भन्नका लागि कतिजना वकिलले बहस गरेका छन् त त्यसो भएदेखि कतिजनाले मुद्दा लेखिदिएका छन् त होइन भनौँ न अनि त्यसमा त्यसमा सबै कानुन व्यवसायले इन्भल्भमेन्ट भएको थिएन अना मात्रै यस्तो कि जो किनबेचको त्यो काममा नै एक खालको त्यो भन्छ नि त्यो लिखतको त्यो काममा नै सामेल हुनु र अरू विषयमा हुनु होइन अलिकति फरक होला नि तपाईँलाई के छ भने सरकारी जग्गा हो भन्ने भनिसकेपछि बस पहिरो जान गर्न जान पनि त त्यो फेरि कुरा आउला नि त कुरा भन्दाखेरि हामी त फेलिने हो काम गर्ने हो हेर्नुहोस् र सरकारी जग्गा हो भन्ने पुष्टि गर्ने के थियो आधार त्यहाँ त्यतिखेर त मलाई थाहा छैन उनीहरूसँग जग्गा धनी प्रमाण पूर्जा छ जग्गाधनी प्रमाण पूर्जा भइसकेपछि अहिले तपाईँलाई एउटा नागरिकता लिएर आउनुभयो भने नोटरी पब्लिकले के गरिन्छ एटेस्ट गरिन्छ नि तपाईँको त्यो नागरिकता सक्कली थियो कि नक्कली थियो तपाईँले आधिकारिक निकायमा लिएको गरेको के अरे आधिकारिक निकायबाट प्राप्त गरेको हो कि होइन कानुन व्यवसायले त्यो हेर्ने कुरा त भएन हेर्दाखेरि सकल देखिन्छ प्रमाणित गरिदिने हो अनि त्यसरी नै पोर्जा थियो बैनाबाट काज लेखियो मात्र देखियो त्यसै गरी नि जो यो जग्गा ज जसले किने नि पछिल्ला दिनमा ल पहिलोपल्ट जो यो सुरुवातमा किन्नेहरूका विषयमा एउटा होला होइन तर पछिल्लो समयमा जसले किने नि उनीहरूलाई पनि थाहा भएन त किने के बिग्रियो भनेर भन्न सकिन्छ कि सकिन्न यिनीहरू दोषी हुन् के हो यसो सुन्नुहोस् मैले अख्तियारले पनि मुद्दा लाँदा दुई किसिमले लगेको छ हेर्नुहोस् जग्गा किन्ने त्यो जग्गा मस्यौट गर्ने अथवा कानुन विपरीत काम गर्नेलाई भ्रष्टाचारतर्फ कान र जरिमानातर्फ कारबाही गर्नेका लागि दण्ड सजाय तोक्नका लागि जरिमाना तोक्नको लागि अभियोजन गरेको छ र धेरै व्यक्तिहरूलाई चाहिँ के छ भने जग्गा राखेको कारणले त्यो जग्गा जफत प्रयोजनका लागि भनेर मात्रै मुद्दा लगाएको छ हेर्नुहोस् भ्रष्टाचारमा उनीहरूले दोषी करार गरिएको छैन mm -hmm. तर त्यो मैले यो भनिरहेको छु अरू मिडिया नै भनेको छु जो भ्रष्टाचार क्रियामा गलत क्रियामा संलग्न छैन भने त्यो मान्छेलाई अख्तियारमा मुद्दा लिएर जानु उसको बेजेती हो अख्तियार दुरुपयोग अनुसन्धान आयो भने अख्तियार दुरुपयोग गरेको हो कोही मान्छेलाई अख्तियारसम्म पुर्याउनु पछि हालाकि ठरिएला तर मुद्दा लिएर जानु पनि उसको त बेजेती त भयो नि जसले भ्रष्टाचार गरेको अभियोगमा अभियोजन गरिएको छैन अभियोजन छैन हेर्नुहोस् उसलाई के भनिएको छ भने उसको नामको जग्गा जफत गर्ने प्रयोजनका लागि मात्रै भनिएको छ त्यसरी त्यो जफत अथवा त्यो श्रेष्ठता खारेज गर्ने विशेष अदालतको अधिकार क्षेत्रभित्र पर्दैन त्यो चाहिँ मालपोत ऐन मालपोत ऐन 2024 को चौबिसको चौतिसको दफा चौबिस दुईले न्यायालय सर मालपतकारलाई अधिकार छ मालपतकारलाई अधिकार छ मने मैले हजुरलाई मैले सोधेको भनेको एकैछिन है अनि त्यसपछि कन्टिन्यू गर्नु होला मैले यहाँलाई सोधेको चाहिँ जसरी तपाईँहरूलाई हुन्छ नि त्यो बैनाबट्टाको कागज गर्दा यो सरकारी हो या यो के हो भन्ने हुन्छ नि थाहा भएन र तपाईँहरूले बहिनाभट्टाको कागज गरिदिनु भयो त्यसै गरी पछिल्ला समयमा त्यो जग्गा किन्नेहरू चाहिँ उन उहाँहरूलाई पनि अब जस्तो थाहा भएन होला उहाँहरूले भयो उहाँहरूलाई दोषी भन्न मिल्छ उहाँहरूको त्यो दोष हो भन्न मिल्छ या मिल्दैन तपाईँ एकजना अधिवक्ता तपाईँहरूको ठम्बाइ चाहिँ के छ यसमा तपाईँहरूको बुझाइकै जग्गा किनेकै आधारमा जग्गा किनेकै उनीहरूलाई द दोषी करार गर्न मिल्दैन मिल्दैन हेर्नुहोस् जसले तपाईँले पनि जग्गा किन्न सक्नुहुन्छ कुनै पनि जग्गा किन्नु जानुभयो श्रेष्ठता ठिक छ पूर्जा ठिक छ तिरो तिरेको छ नियमित छ भने तपाईँले जग्गा किन्नुभयो अथवा मैले जग्गा किनेँ भने पछि त्यो जग्गा चाहिँ फ्रड देखियो सरकारी जग्गा देखियो भने तपाईँ त्यसमा त अनभिज्ञ हुनुहुन्छ नि त्यो जग्गा मस्योट गर्ने क्रियामा तपाईँ सङ्गलाउनु हुनुहुन्न भने तपाईँले दोषी करार गर्न मिल्दैन पूर्जा राखेको आधारमा मात्रै अहिले मैले यही भन्न जो किनबेसमा सामेल भए पछिल्ला समयमा पछिल्ला वर्षहरूमा उनीहरूलाई दोषी भन्न मिल्दैन मिल्दैन दोषी करार गर्न मिल्दैन हेर्नुहोस् किन आपराध दोषी करार गर्न त आपराधिक क्रिया हुनुपऱ्यो पहिले अपराधिक मनसाय हुनु पऱ्यो अपराध क्रिया घोषणा गर्नका लागि दुईवटा तत्त्व अनिवार्य छ एउटा अपराध गर्ने मनसाय हुनु पऱ्यो र अपराध भएको हुनु पऱ्यो अब ती जग्गा किन्ने मान्छे त अन्न थिए न त उनीहरूको दोषी मनसाय छ यसो गरौँ सरकारी जग्गा मसो गरौँ भने उनीहरूको न त मनसाय थियो न त त्यो जग्गा सरकारी जग्गालाई व्यक्तिको बनाउन उनीहरूले कुनै क्रिया नै गरे उनीहरूले त के देख गरे भन्दाखेरि नियमित रूपमा जग्गा खरिद बिक्री गरेको कारणले मात्रै मुद्दामा दोषी ठहराउन मिल्दैन र मैले भन्न खोजेको के हो भन्दाखेरि ज जसले जग्गा किनेका छन् नि अहिले अख्तियारले मुद्दा लाँदा नै विशेष अदालतमा जग्गा किनेका मान्छेलाई जो त्यो क्रिया गर्नमा संलग्न छैनन् तिनीहरूलाई पनि मुद्दा लगिएको छ त्यसलाई त म पनि गलत भनिरहेको छु हेर्नुहोस् अख्तियारले त बदनाम गरेको यो जग्गा नेपाल सरकारको नाममा ल्याउँ भनेर मैले अख्तियारमा मुद्दा चाहिँ विचाराधीन हुँदा अनुसन्धान हुँदैका क्रममा तत्कालीन प्रधानमन्त्री र गृह मन्त्रालयमा कुरा गर्दाखेरि अख्तियार दुर्पयोग अनुसन्धानले रोकेको थियो रोकेको थियो त्यो जग्गा सरकारको नाममा आएको भन् थियो भने त एक सय पचहत्तरजना कतिजना अहिले ठ्याक्कै मैले त्यो गरिनँ त्यति मान्छेलाई मुद्दा लानु पर्दैन थियो हेर्नुहोस् अख्तियारमा दोषी के अरे उनीहरू अख्तियार धाउनु पनि पर्दैन थियो यो चाहिँ अख्तियारले गरेको अकर्मण्यता हो अख्तियारले गरेको उनीहरूप्रतिको अन्याय हो उनीहरूलाई दोषी करार गर्न मिल्दैन तर मुद्दा धाइरहनु परिरहेछ पछि सफाइ पाउँछ नि उनीहरूले धेरै व्यक्तिहरूले सफाई जग्गा किन्ने मान्छेले सफाई पाउँछन् तर हेर्नुहोस् त पटक पटक घटना छन् है फेरि पटक पटक घटना कस्ता छन् भन्नुहुन्छ उन्चा भने उन्चास सालमा यो उन्चा जग्गा दर्ता भयो त्यो उन्चास सालको जग्गा किनिसकेपछि पछि गहिरो मोहीहरूलाई मोही कायम गर्ने गहिरो निकायबाट मोही कायम गराउने र मोहीहरू पनि छन् त्यहाँ वास्तविक मोहीहरू पनि छन् अठाइसी सालभन्दा अगाडिदेखि नै उनीहरूका पिता पुर्खादेखि नै कन्टिन्यू त्यो जग्गा कमायाएका व्यक्तिहरू पनि छन् एक्काइस सालको नापीमा उनीहरू उनीहरूको नाममा फिडबुक तयार भएको छ दुई नम्बर अनुसूची तयार भएको छ सडचालिस सालमा पुनः नापी हुँदाखेरि उनीहरूको उदेर मोहीको नाम, नाम पनि छ ती मोहीहरूलाई चाहिँ कानुन मजिमको व्यवस्था हुनुपर्ने अवस्था छ तथापि ती मोहीहरू हुन् भने पनि आधिकारिक निकायबाट भूमि सुधार कार्यालयले मात्रै नामसारी गर्ने जग्गा जग्गाफाँट बाँडफाँड गर्ने कार्य हुनु पर्नु गर्नु गराउनु पर्नेमा भूमि सुधार कार्यालयलाई चाहिँ बाइपास गरेर भूमि सुधार कार्यालयले दुई साल छ महिना सत्ताइस गते चाहिँ यी जग्गामा म मो नाम र कायम गर्दिनँ भनेको विषय कार्यालयले गरो मालपतलाई त गर्ने अधिकार त छैन अब त्यो गर्ने गराउने क्रियामा पछि पहिले जग्गा किनेका मान्छेहरू केही मान्छेहरू छन् त्यहाँ त जग्गा त कस्तो छ भने एक सय सडचालिस रोप रोपनीको एउटा प्लट छ चा। उनीहरूले चाहिँ एक सय बाह्र रोपनी जग्गा मात्रै किने अनि त्यो पैँतिस रोपनी जग्गा बाँकी छ नि त्यो पैँतिस रुपियाँ बाटा चाहिँ खण्ड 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 छ बिचमा त्यो जग्गा उनीहरूलाई जसरी पनि चाहियो त्यसपछि यो जग्गा दर्ता गराउन विभिन्न तिक्रम गरेका छन् जग्गा किनेर पनि है फेरि त्यस क्रियामा त उनीहरू दोषी देखिन्छन् त्यस सम्बन्ध चाहिँ तर विशुद्ध रूपमा जग्गा किनेर बसेका मान्छेहरू चाहिँ लाई चाहिँ दोषी कराए गर्न मिल्दैन अब जस्तो यो मालपुत कार्यालयतिर हेर्दाखेरि नि जस्तो जो मालपुत कार्यालयमा थियो या त्यस्तै निकायको जो नेतृत्व तहमा थियो र पछिल्ला समयमा यो विषय जसरी सतहमा आयो यो चाहिँ यो जस्तो भनिन्छ नि एउटा कट अफ डेट तपाईँहरू यो नागरिकताको विषयमा कुरा गरिरहँदाखेरि यो शब्द निकै उच्चारण गर्नुहुन्छ यो यहाँ त्यति मिल्दोजुल्दो त नहोला त्यसै गरी कुनै एउटा निश्चित समयभन्दा अगाडि निश्चित समयमा आजभन्दा यति वर्ष अगाडि चाहिँ जो जो व्यक्तिहरू जुन जुन जिम्मेवार तहमा थिए उनीहरूमाथि अनुसन्धान हुनुपर्छ कारबाही हुनुपर्छ भन्ने कुरा या जस्तो मालपोत कार्यालयका होइन त्यसै गरी अन्य विभिन्न निकायका व्यक्तिहरू पनि धमाधम यो विषयमा जो मुसिएका देखिन्छन् नि त्यसमा चाहिँ तपाईँको धारणा के छ त्यति यो यो समयभन्दा अगाडिको किनकि पहिलोपल्ट किन्भेस भए यति यो समयमा हो त्यो पछाडि जो मालपोत कार्यालयमा पुगे उनीहरूलाई त त्यो विषय थाहा नहुनु पनि सक्छ किनकि पहिलादेखि यसो हेर्दाखेरि होइन त्यो व्यक्तिको नाममा छ त्यसैलाई उनीहरूले सदर गरिदिए भन्ने यस्तो हो कि यो विषयमा अलिकति प्रश्न पार्दैन के छ भन्नुहुन्छ भने नि तपाईँले भन्नुभयो उन्चास सालमा दर्ता भइसकेपछि त जग्गा हालसाफी गर्ने र किनबेच गर्ने क्रियामा मालपुत कार्यालयका मान्छेहरू संलग्न छन् भनिसकेपछि त्यसमा के छ भने यो जग्गा क्याबिनेटको निर्णयले दुई हजार सडचालिस साल पाँच तिनमा भदौ तिन गते हदबन्दीमा कारबाही गर्नु भनेको छ त्रिपन्न सालदेखि हदबन्दी कारबाही अगाडि बढिरहेको छ mm -hmm. यो हदबन्दीमा पर्छ पर्दैन भन्ने कुरा त उजुरी गर्ने पर्दैन नि त मालपोतले स्वयं जानकारी लिने कुरा हो नि त्यसलाई पनि अनदेखा गरे सुन्नुहोस् है र मालपोत कार्यालयमा के छ भनेदेखि त्यो मिसिल छैन भन्ने कुरो पनि देखिएको छ मिसिल छैन भन्ने कुराहरू पनि देखिएको छ अख्तियारले जुन अनुसन्धान गरेर दुई हजार साठी तिन अठार गते यो जग के अरे त्यो फाइलहरू फेरि मालपत कार्यालयमा फिर्ता पठाएको छ त्यसमा चाहिँ त्यो हजार चौबिस र हजार पच्चिसको मिसिलको अप्रमाणित फोटो चाहिँ छ तर त्यो मिसिल थाहा छैन भन्ने मालपत कार्यालय पनि जानकारी त छ नि मिसिल थाहा छैन भन्ने जानकारी छ र अर्को कुरा के छ भन्दाखेरि यो दुई हजार एक्काइस सालमा यो जग्गा चाहिँ सरकारले अधिग्रहण गरिसकेपछि लगत चाहिँ दुई हजार बाइस सालदेखि खारेज गरेको रहेछ लगत लगतै त्यो छ कि छैन भन्ने कुरा त मालका मालपुत कार्यालयले जानकारी हुने कुरा भयो नि त त्यसलाई अनादेखा गरेर जुन गा। क्रिया गरे त्यो त मालपुतका कर्मचारी अब पछि जग्गा किनबेच हुँदैको अवस्था गर्दैको अवस्थामा ती व्यक्तिहरूलाई त अहिले अख्तियारले पनि अनुसन्धान गरेको छैन जस्तो लाग्छ मलाई छैन नै तर त्यो क्रियामा हालसाबी गर्ने क्रियामा संलग्न भएका व्यक्तिहरूलाई त अनुसन्धानको दायराभित्र ल्याउनै पर्यो उनीहरूले हतबन्दीभन्दा बढी जग्गा देखिन्छ छ तपाईँलाई अहिले जग्गा किनबेच गर्नु पऱ्यो भने पनि हदबन्दीमा छ कि छैन भनेर त्यहाँ सही गर्ने ठाउँ छ नि कसैले उजुर गरिदिनु पर्दैन त्यो हेरेन र अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो मालपत कार्यालयका कर्मचारीहरूले तिनीहरूले पनि मन्त्रालयमा भएका फाइलहरू त्यहाँ भएका फाइलहरू त्यहाँ भएका उजुरीहरू त लुकाउनु काम गरे क्या हिनीहरूले लुकाउने काम गरेका रहेछन् भने त्यसमा त संलग्न देखियो अथवा अब यो के हुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस यो, यो पनि गरेको छ नापी कार्यालयका केही कर्मचारीहरूले के भन्यो मन्त्रालयले विवरण माग्यो आवास्तावत त भौतिक योजना मन्त्र मन्त्रालयले तपाईँ पनि कर्मचारी छ भनेदेखि विवरण के के छ भन्दाखेरि उतारेर पठाइदिएका मान्छेलाई पनि विपक्षी बनाएको छ त्यसमा त उसको दोषी ऊ त दोषी हुनुपर्ने होइन त्यस्तालाई नै बनाइएको छ त्यस्तालाई दोषी करार गरिनु हुँदैन त्यो चाहिँ अलिकति अन्याय भएको हामीले पनि अब हामी यो कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो यहाँसँग धेरै प्रमाणहरू जो छ भनेर भनिरहनु भएको छ सँगसँगै तपाईँ यो उजुरी लिएर पनि तपाईँ जानुभयो प्रमाणहरू वर्षौँ लगाएर तपाईँले सङ्कलन गर्नुभयो त्यो भएर यो पृष्ठभूमिदेखि लिएर यति बेलाको अवस्थाका विषयमा यहाँसँग कुराकानी गर्दाखेरि अलि खास कुरो आउला भनेर यहाँसँग मैले यो अन्तर्वार्ताका लागि आग्रह गरेको जस्तो यो विषयलाई एउटा सिलसिलाबाट एउटा अन्तर्वार्ता या खोजमूलक एउटा अनुसन्धानका क्रममा जो पत्रकारिताका माध्यमबाट गरिने अनुसन्धानका क्रममा पक्कै पनि यहाँले त्यो सहयोग गर्नुहुनेछ हाम्रो त विश्वास छ हामी यसलाई निरन्तर अगाडि बढाउने यो प्रयास गर्छौँ तपाईँसँग म अन्तिम अन्तिमतिर के जिज्ञासा राख्छु भने तपाईँलाई के लागिराखेको छ अब यो विषय नि जस्तो तपाईँले भन्नुभयो यसमा अख्तियारले पनि केही अख्तियारको त्यति ढङ्ग पुगेन सिधा सिधाभन्दा होइन कमजोरी र अलिकति कमजोरी छ गल्ती कमजोरी अख्तियारको कमजोरी छ ढङ्ग नपुगिकन अगाडि बढ्दाखेरि अब जस्तो केही साँच्चैका जो दोषीहरू उम्किन सक्छन् भन्ने कुरा उम्किन पनि सक्छ उम्क्याउने उम्काउने प्रयत्न पनि गरिएका पनि या भोलिका दिनमा यस्तो पनि होला कि यो सरकारी नै होइन रहेछ भन्ने कुरा पनि आउला या के आउला त्यो भोलिका दिनमा थाहा हुने त अब होइन तपाईँलाई के लागिरहेको छ यो यो विषयलाई तपाईँलाई मेहन ढङ्गले हेरिरहँदा अब यो कसरी टुङ्गिएला के होला कस्तो के देखिरहनु भएको छ हुन त यो अदालत विषय हो यद्यपि तपाईँको नजरले देखेको चाहिँ के छ यति बेला भित्री नजरले अब यो अख्तियार अनुसन्धान आयोगले मुद्दा विचाराधीन मुद्दा चाहिँ दायर गरेको छ विशेष अदालतमा यो विचाराधीन छँदैछ एकानब्बे भ्रष्टाचारतर्फ अब अहिले सिआइबीले यो लिखत सम्बन्धी कसुरमा अथवा सरकारी ठगेर सङ्गठन सङ्गठित अपराधको विषयमा अहिले अनुसन्धान गरेको भन्ने कुरा आइराखेको छ यो राज्यको काम के हो कानुन कार्यान्वयन गर्ने हो सुशासन कायम गर्ने हो सुशासनका लागि यो अपारियारी छ राज्यले जे गरिराखेको छ त्यो ठिक गरेको छ यसलाई अन्यथा भन्ने छैन हामीले राज्यलाई हौसला पनि दिनुपर्छ किन गरेको भन्ने कुरा छैन अगाडि बढोस् हाम्रो शुभकामना छ तथापि सरकारको त सरकारको तपाईँले भनेपछि अलिकति ढङ्ग चाहिँ नपुगेकै अवस्था छ अहिले के छ भने पहिले हदब हदम्याद सम्बन्धी क्वेसन उठिराखेको बेलामा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अन्तिम किनारा भएपछि वा त्यो अन्तरिम आदेश बदर भएपछि मान्छेले पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्थ्यो बयान दिने काम गर्नु पर्थ्यो भन्ने मेरो एउटा अभिमत हो तर अब यसमा संलग्न सबै व्यक्तिहरूलाई अहिले सिआइबीले अनुसन्धानको दायरामा ल्याउँछ चा, जस्तो चाहिँ मलाई अलिकति अलिकति त्यसमा चाहिँ शङ्का लागेको छ hmm. गर्दैन भन्न मिल्दैन थोरै शङ्का छ शङ्का छ किनभने यसमा माधव कुमार नेपाल त्यसका डिजाइनरै ने हुन् उनकै निर्देशनमा यो काम भएको छ भने माधव कुमार नेपाललाई कानुनको दा दायरामा ल्याएर मुद्दा दर्ता गर्न सक्छ कि सक्दैन भन्ने त क्वेसन त उठेको छ नि अब गर्ने हो भनेदेखि सरकारको स्थिति के होलासम्म पुग्छ त्यहाँनिर सम्म पुग्न सक्ने सम्भावना छ भनौँ न माधव कुमार नेपाल बाबुराम भट्टराई अब न्यायाधीशको कुरा गर्नुहुन्छ भनेदेखि यसमा चाहिँ मेनबहादुर रायमाझी अनुपराज शर्मा खेलाराज रेग्मी बलराम केसी राजेन्द्रराज कोइराला अहिलेका ईश्वर खतिवडा डाक्टर चुडालहरू पनि जोडिन्छन् यसमा न्यायाधीशहरू रमेशराज रम पोखरेल यही विषयमा हेर्नु अख्तियारका चाहिँ सूर्यनाथ उपाध्याय समेतका मान्छेहरू जोडिन्छन् अब उनीहरूलाई कानुनको दायरामा ल्याउँछ कि ल्याउँदैन ल्यायो भने र कारबाही गर्यो भने राज्यले कानुन कार्यान्वयन गरो राज्यमा कानुन छ भने नेपाली ने जनताले महसुस गर्ने ठाउँ रहन्छ यो शुभकामना तर यत्रो हिम्मत गर्ने स अवस्था रहन्छ कि रहँदैन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले हेर्ने हेर्नै छ जस्तो तपाईँहरू जो यो प्रमाण सङ्कलन गर्दै यो विषयलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ भनेर अगाडि बढ्दै गरेका व्यक्तिहरू का सन्दर्भमा नि अघि नै हामीले लामो कुराकानी गऱ्यौँ ए ललिता निवास जग्गा प्रकरणको त बैना बैनापट्टाको कागज लेखिदिएको अनि तर त्यो का कागज पनि लेख्दैन अनि अहिले चाहिँ बकबक गर्दै हिँड्ने मान्छेहरूले जो अलि अप्रिय शब्द हो यद्यपि जो त्यो शब्द प्रयोग गरिरहेका छन् अनि जस्तो यहाँकै सन्दर्भमा अदालतले एउटा कुनै मुद्दामा त्यो कृत्य त्यो ठहर गरेको एकजना व्यक्ति आफै यस्तो बकबक बग गर्दै हिँडिरहेछ भनेर यो अलिकति सुन्दाखेरि अप्रिय लाग्ने खालका त्यो शब्दहरूसहित जो भनिरहेका छन् नि केहीले यसका विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ म यसो जति नै राम्रो काम गरे पनि अर्थात् जति नै नराम्रो काम गरे पनि राम्रा न नराम्रा पक्ष हुन्छन् क्रिटिसाइज आउँछ नै हुन्छ नै जति नै राम्रो पक्ष गरे पनि भगवान् शिवको पनि दोष लाउने ठाउँ छ लाउलान् कृष्णको पनि लाउलान् भगवान् पनि दोष रहित त हुँदैनन् <स्थाँ> होला एउटा अब मैले के भन्छु भन्दाखेरि हामी कानुन व्यवसायमा दुईवटा कुरा हुन्छ हामीलाई संविधानले सम्म, नै नागरिकको कर्तव्य र दायित्व के हुन्छ भन्दाखेरि भ्रष्टाचार गर्नु हुँदैन राज्यको विरुद्ध लाग्नु हुँदैन र राज्यप्रति अपराधिक क्रिया गर्नु हुँदैन भन्ने कुराहरू संविधानमै व्यवस्था गरेको छ र हाम्रो नागरिकको दायित्व पनि सरकारी सम्पत्ति जोगाउने राज्यलाई सुशासन कायम गर्नको लागि सहयोग गर्ने हाम्रो पनि काम हो राज्यलाई मात्रै जिम्मा दिएर हुँदैन अब हामीले कुनै मुद्दा अब लड्यौँ मुद्दा लड्दै जाँदाखेरि त्यहाँ भएका विकृति बेसङ्गति देख्यौँ जो राज्य दोहन गरिएको छ भ्रष्टाचार भएको विषयलाई उठाउन सम्भव के छ सम भने हाम्रो आचार संहिता पनि छ एकातिर तपाईँले यो कुरा नै उठाउनु होला आचार संहिता कुरा आफ्नो ठाउँमा छ तर जो राज्य दोहन भइरहेको छ आम नेपाली नागरिकलाई हानि नोक्सानी गरिरहेको छ साँच्चै भनौँ राज्यको सम्प्रभु नै हो नि तपाईँ हामी माथिको सम्प्रभु हो नि त विदेशी ले आएर मात्रै हडपुग्नु मात्रै सम्प्रभु जानु होइन नि त हाम्रो सम्प्रभुमाथि आघात परेको कुरालाई हामी त्यसमा बस गरेको निवेदन लेखिदिएको बैनाबट्टाको कागज लेखिदिएकै आधारमा मात्रै चुप लागेर बस्नु नसकेर नि आफ्नो नागरिकको कर्तव्य सम्झेर मैले यो जग्गा चाहिँ सरकारी जग्गा हो भनेर अभियान चलाएको हो र बैनाबट्टाको लिखत लेखिदिँदैमा जति मैले भने मुद्दा त मुद्दा तयार गरे पनि गरेको तयार गरिदिँदैमा अब भ्रष्टाचार भएको कुरा देखियो भने चुप लागेर बस्नु भने म पनि त अपराधी हो नि त के होइन भनौँ न राज्य दोहन भएको कुरा थाहा पाएँ थाहा पाएँ हामी चुप्प लागेर बस्छौँ भने त्यो पनि त अपराध हो नि र त्यो थाहा पाइसकेपछि मैले त्यो बैनाबाट टाकेर लेख लेख्दासम्म मलाई जानकारी छैन यो जग्गा सरकारी हो भन्ने कुरा म प्रष्ट छुइनँ र पछि बुझ्दै जाँदा र केही व्यक्तित्वहरूले मलाई चाहिँ त्यस प्रमाण कागज जा दिइसकेपछि यो सरकारी जग्गा रहेछ भनेर म लागेको हुँ त्यसपछि त्यसपछिको क्रियामा मैले कुनै पनि यसमा लेखत लेख्ने त्यस मुद्दामा बस पैह्रवी गर्ने क्रिया कुनै पनि गरेका छुइनँ <laughs> त्यस्ता बैनापट्टाका कागज चाहिँ कति जति लेखियो होला <laughs> मैले अन्तिममा भन्दा भन्दा पनि होइन खास खास हामी यस्ता कागज आफ्नै पक्षका मात्रै लेख्छौँ बाहिरको मान्छेहरू प्राय लेख्दैनौँ बैनाबट्टाका लेखतहरू र मालपोतमा गएर हामी लिखतहरू पनि प्राय गर्दैनौँ तर आफ्नै पक्ष आइसकेपछि अन्त जा भन्ने कुरो <laughs> त भएन त्यो पक्षको हकमा अब लेखियो होला अब त्यसमा हामीले ठ्याक्कै त्यसमा रेकर्ड राखिँदैन हेर्नुहोस् कति मैले त्यही ललिता निवासको जग्गाको सन्दर्भ ललिता लो, निवासको सम्बन्ध त मैले बहिनाबाट लेखत एउटै लेखिदिएको हो एउटा हेरिदिनु भयो एउटा मात्रै अरू त लेखिएको छैन नि त्यसमा अरूमा लेखत लेख्ने बहिनाबाट कहाँ जा अरू काम गर्ने काम दे हामी गरिएको छैन निवेदन चाहिँ एक दुईवटा मैले दे निवेदन लेखेको हुनसक्छ होइन अरू त्यस्तो केही गरेको छैन अब बस बसप गर्ने निवेदन लेख्ने काम त हाम्रो काज गरिदिने काम त हाम्रो पेसागत हाम्रो धर्म नै हो धर्म धर्मनिर्वाह गरेको मात्रै हो तर सरकारी सरकारी यहाँहरूलाई हुन्छ नि अन्त आरोपै होला या के होला होइन ग्राहकहरू खोजाउँदै हिँड्ने काम पनि भयो भनेर पनि अहिले बजारमा त्यो धरिहाल्ला एउटा मान्छे ल्याइदिनुहोस् मैले यो जग्गा बिचमा ग्राहक खोजेको भन्ने कुरा एउटा व्यक्ति ल्याइदिनुहोस् न त्यो ब्लेम लगाउन जे पनि पाइयो नि सम्भव त्यो बैनाभट्टाको कागजलाई आधार मानेर यो विषय होइन आउँदै अब भन्छु भन्न त तपाईँसँग बजारमा अहिले भन्नुभयो जे पनि भनेका छन् गरिएका छन् के म राज्यको पक्षमा यही ललितानी बासमती लागेको छु पहिले हेर्नुहोस् मेरो ब्याकग्राउन्ड हेर्नुहोस् मैले सर्दु जलाधार क्षेत्रको चार हजार पाँच सय चौबिस रुपियाँ जग्गा अपचलन भएको विषयमा नि कुरा उठाएको छु अहिले हाम्रै अभियानको कारणले गर्दाखेरि चार हजार सन्ताउन्न रोपनी जग्गा त नेपाल सरकारकोमा ल्याउनु सफल भयो नि त्यसरी सगरमाथा दर्ता छ सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा दर्ता गरेर त्यहाँनिर होटल बनाइराखेको छ कृति गरेर गरेको छ त्यो सर्वोच्च अदालतका न्यायाधीशहरूलेसम्म त्यसमा चाहिँ त्यो सरकारको नाममा चाहिँ मालफतकारले निर्णय गरेको कुरालाई उल्टाइदिएको छ सर्वोच्च अदालतका न्यायाधीशहरू पनि इन्भल्भमेन्ट छन् तर त्यो सरकारी जग्गा हुनुपर्छ भनेर हामीले मुद्दा हालिराखेका छौँ अख्तियारमा अख्तियारमा हाम्रो मुद्दा छ धोबी धोबीखोलो प्रकरण भन्नुहोस् माधव नेपालले दुई हजार सडसठी आठ चौध गते धोबीखोलाको जग्गामा मुई लाग्ने गरी चाहिँ उहाँले निर्णय गरिदिनु भएको छ तपाईँले सुन्नुभएको होला त्यहाँका के गिरी गोपालगिरीलाई कालो मसो पनि दलिएको थियो त्यो जग्गा हामीले फिर्ता ल्यायौँ हाम्रो अभियानले फिर्ता ल्यायो अनि के ती जग्गामा मैले के अरे सरदू जलाधार क्षेत्रमा नि तँलाई सम्पत्ति पैसा कति चाहियो भन् उनीहरूले मलाई पचास लाख र एक बिघा जग्गा दिन्छु भने वास्ता गरिनँ र आजको एक महिना अगाडि पनि मलाई मान्छे पठाएर अदालत त हामी मिलाइहाल्छौँ तँलाई कति चाहियो भन्न भन्छ मैले पैसा चाहेको भए पैसा पाइँदैन थियो र अनि त्यो आठो पनि तिनाना जग्गा चाहिँ अहिले भदर व्यक्तिको त्यहाँ त्यहाँ पनि हामीले चाहेको भए पैसा पाइँदैन थियो र अनि यसमा चाहिँ नाना किसिमको चाहिँ अनर्ग कुराहरू गरिरहेका छन् हामीले यो अख्तियार मुद्दा हालेका मात्रै हो अहिले एक्काइस रुपियाँ जग्गा त्यो के अरे के हल गोपीकृष्ण हल पछाडिको जग्गा सरकारी जग्गा हो गुठीमा लगेको छ साठी सालमा मालपत कार्यालय सरकारी जग्गा हुने भनेर निर्णय गरेको छ त्यो निर्णयलाई बाइपास गरेर गुठीमा दर्ता गरेका छ त्यो विषय नै हामीले उठाइरहेका छौँ तिन सय पचास बिघा जग्गा हायतले दर्ता गरेका छ तँ पनि उठाइरहेको छु म यो जहाँ जु पनि बसेँ त्यसमा नि हामीले धेरै कुराको अनुसन्धान गरेका छौँ र अब मैले बिचमा मैले राजीनामा दिएँ भनेको यतिका काम गर्दा त्यसमा त्यसमा हामी पैँतिसवटा रिपोर्ट गर त तँ आयोगले दिएको छ यतिका काम गर्दा गर्दै पनि त्यो हतोत्साही गराउनका लागि चाहिँ यो विभिन्न खालका हल्लाहरू त्यतिकै भुटेका हुन सक्छन् भन्ने यहाँको भनाइ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता युवराज कोइरालासँग उहाँसँगको को यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार